नेपालको शाहवंशले, राज संस्थाले र अहिलेको राजाले यी सबै अपराधहरूमाथि हस्तक्षेप गर्नका निमित्त आम नेपालीहरूलाई अपिल गरेर यो देश बचाउनका निमित्त उहाँले आफूलाई देशभक्त राजाको रूपमा, देशभक्त राजनेताको रूपमा उहाँले आफूलाई उभ्याउने उहाँले प्रयास गर्नुभयो भने चाहिँ हामी बाँच्न सक्छौँ, यो राष्ट्र बाँच्न सक्छ। अन्यथा चाहिँ नेपालीले अब कसको झापड खान्छन् त्यसको कुनै टुङ्गो छैन। विदेशीले आएर विदेशी राजनीतिक विचारधाराका आधारमा यहाँका पार्टीहरूलाई, यहाँका नेताहरूलाई प्रशिक्षण दिएर चलाइयो क्या यो देश। यी पार्टीहरू र यो व्यवस्था नै मुख्य समस्या भयो हामीलाई। अमेरिका जस्तो देशको दूतावासले भनेको कुरा हो, यो एसपीपी चाहिँ पास गरिसकेका छैन होइन। त्यो सेनापतिले चाहिँ नखरा गरेको होइन, यो शेरबहादुरले नखरा गरेको, यी अरू लफङ्गाहरूले नखरा गरेको, यी त देशद्रोही हुन् भन्छु क्या म त। मातृभूमिप्रति जान गद्दारी गर्न यी त पातकीहरू हुन् भन्छु क्या म त। अब हामीले हेर्नुहोस् चिनियाको झापड खान्छौँ हामी। राजा वीरेन्द्रलाई सम्झिएर उहाँले त्यो नागरिकता विधेयक चाहिँ यिनीहरूले पास गरेको भए पनि उहाँले लाल मोहर लगाउन चाहिँ मिल्दैन। चाहे राष्ट्रपति भन्नुहोस्, चाहे प्रधानमन्त्री भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, यिनीहरूका पछाडि विदेशीहरू उभिएका छन्। मुलुक बचाउनका निमित्त उहाँ अग्रसर हुँदा बित्तिकै जनता राजाको पक्षमा जान्छन्, यसमा त कुनै शङ्का छैन। नेपाली जनताले हामीलाई बचाउने कोही पनि भएन, देश बचाउने कोही पनि नभएन भनेर आर्तनाद गरिराखेका बेलामा राजाले चुपो लागेर बस्न त अब त गाह्रो होला नि त। यो समयमा नेपालको राजाले अगाडि नलाग्ने हो र यी विद्वान बुद्धिजीवीहरूले चाहिँ अब देश बचाउनका निमित्त हामी साथ दिन्छौँ भनेर नभन्ने हो भने त झापड हान्छ नि त। विश्लेषक अनिल योगीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ सर यहाँ। धन्यवाद सन्दीपजी। अहिले मुलुकमा पछिल्लो समय हेर्ने हो भने एक किसिमले सरकारले गरेको गतिविधिलाई हेर्ने हो भने परराष्ट्र नीतिको कुराकानी गर्ने हो भने परराष्ट्र नीति एक किसिमले समाप्त भएको जस्तो अवस्था छ। नागरिकता विधेयकको कुरा जुन अगाडि बढेको छ, प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पास भइसकेको अवस्थामा राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि पुर्याइएको अवस्था छ। अर्कोतर्फ एमसीसी पास भएर अगाडि बढिसकेको, कार्यान्वयन प्रक्रियामा अगाडि बढिसकेको अवस्था छ। एसपीपी जस्ता सम्झौताको विषयमा सरकारले जनतालाई बुझाउन सकिरहेको अवस्था छैन। एसपीपीकै लागि भनेर अमेरिकाका विदेश मन्त्री नेपाल भ्रमणमा छन्। यो मुलुकको अवस्था हेर्ने हो भने चारैतर्फ चौतर्फी रूपमा चाहिँ जुन सङ्कट देखिएको छ नि, यो सङ्कट कसरी आइपुग्यो, यो सङ्कटले गर्दाखेरि मुलुक चाहिँ कतातर्फ जाँदैछ, यहाँले कसरी हेर्नुहुन्छ? धेरै धन्यवाद सन्दीपजी, तपाईँले यति प्रश्नमा यति चाहिँ महत्त्वपूर्ण कुरा मुखरित गराइदिनु भयो कि तपाईँले फेरि पनि धन्यवाद। मैले सधैँ भन्दै आएको चाहिँ विषय के हो भने नेपालका पार्टीहरू र विशेष गरी यी पार्टीहरूले अवलम्बन गरेको यो व्यवस्था चाहिँ हाम्रो हितमा छैन। यो विदेशीहरूले लादेको व्यवस्था हो र यसका पछाडि विदेशीहरू छन् ब्याकग्राउन्डमा। त्यसो भएको हुनाले हामीले यो व्यवस्थामाथि पनि व्यवस्थाको कुरा गर्न जरुरी छ र यी पार्टीका नेताहरूका बारेमा पनि आम नेपालीहरूलाई सूचित गराउन जरुरी छ भन्दै आएको कुरा चाहिँ मैले मुख्यतया यही हो। त अहिले तपाईँको कस्तो चाहिँ स्थिति आयो भने जुन कुरा हामीले भन्दै आएका थियौँ यो 2 दशक 3 दशकदेखि त्यो कुरा प्रमाणित हुँदै आयो। अहिले त राजनीति नेपालमा कसले गर्छ त भन्दा विदेशीहरूले गर्छन्, दूतावासहरूले गर्छन् होइन। यति सानो देशमा विदेशीहरूको आवागमनलाई हेर्नुहोस् त, प्रतिस्पर्धा त्यो के को प्रतिस्पर्धा? के नेपालीहरू गरिब छन्, दुःख पाइराखेका छन्, शिक्षा सहज छैन, स्वास्थ्य सहज छैन, यिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर आइराखेका त होइनन् नि त होइन। हामीलाई चाहिँ दुःखमा साथ दिनका निमित्त आइराखेका होइनन्। चाहे चिनिया भन्नुहोस्, चाहे अमेरिकन भन्नुहोस्, चाहे भारतीय भन्नुहोस्, कोही पनि उनीहरू आफ्नो चासोलाई चाहिँ बलियो तरिकाले चाहिँ त्यो मुखरित गराउनका निमित्त उनीहरू चाहिँ तारन आइराखेका छन्। चिनिया पक्षले यो एमसीसीको कुरा उठ्दै गर्दाखेरि निकै चाहिँ चासो देखायो। त्यो उसको बाध्यता थियो। किन बाध्यता थियो भने सामरिक दृष्टिकोणले चीनलाई कमजोर बनाउनका निमित्त नेपाल नै उपयुक्त चाहिँ भूगोल हो। हाम्रो राष्ट्र त्यति महत्त्वपूर्ण छ चीनलाई कमजोर बनाउनका निमित्त। त्यो रणनीतिका आधारमा
यहाँ राजनीतिक व्यवस्था पछिल्लो समयमा चलाए र यो तपाईँले अघि भन्नुभयो परराष्ट्र नीति यिनीहरूले खतम गरेको कारण चाहिँ त्यो हो। अहिले त नेपालको सरकार अथवा नेपालका यी पार्टीहरू सबै अमेरिकनको पोल्टामा गए नि हैन। हिजो भारतीयहरूसँग थिए, कुनै बेलामा यिनी चिनियाहरूसँग पनि भएको जस्तो देखिन्थे। विचारधारा नै अँगालेको चिनिया कम्युनिस्ट पार्टीका नेताहरू आएर यिनीहरूले प्रशिक्षण दिएको त्यो पनि देखिएको थियो नि त हैन। विदेशीले आएर विदेशी राजनीतिक विचारधाराका आधारमा यहाँका पार्टीहरूलाई यहाँका नेताहरूलाई प्रशिक्षण दिएर चलाइयो क्या यो देश। यो त मरेको दिन हो नि त। चिनियाहरूले जुन चासो व्यक्त गरे त्यो उनीहरूको राष्ट्रको तिब्बतको सुरक्षाको प्रश्न थियो। त्यसपछि उनीहरू आफै पनि लिउ विदेश विभाग प्रमुख यहाँ आउनुभयो। त कति बेला आउनुभयो त भन्दा जब एमसिसी पास गरिसकेपछि अमेरिकन चाहिँ विदेश मन्त्री सहायक विदेश मन्त्री डोनाल्ड लू यहाँ आएपछि चिनिया विदेश विभाग प्रमुख आउनुभयो। यहाँ फर्किएपछि फेरि चाहिँ यो एसपिपीको कुरा उठिराखेका थियो। फेरि चाहिँ चिनिया के अरे अमेरिकन विदेश मन्त्री फेरि आएर यहीँ बसिराखेका छन्। त यो त कस्तो चाहिँ दिन आइलाग्यो भने हामीलाई विदेशीहरूले अब हामीलाई सजिलै माथि हुन्न दिँदैनन्। हामीलाई आफ्नो तरिकाले यो देशभित्र बस्न र बाँच्न दिँदैनन्। त कारण के त भन्दा यी पार्टीहरू र यो व्यवस्था नै मुख्य समस्या भयो हामीलाई। यो कुरा भन्न सक्नु यस्ता किसिमका गतिविधि बढेरै जान्छन्, त्यो निरन्तर हुन्छन्, तपाईँको निरन्तर चलिरहन्छन्। यो व्यवस्था भनेको कस्तो भने सुन्दाखेरि चाहिँ अत्यन्तै राम्रो सुनिने प्रजातन्त्र, प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, मानव अधिकार, प्रेस स्वतन्त्रता, मौलिक अधिकार के भन्छन् नि यिनीहरूले। यो सबभन्दा झुट कुरा नै यही हो। जनतालाई, कुनै पनि देशको कमजोर जनतालाई उद्वेलित गराउने, आन्दोलित गराउने माध्यम चाहिँ यो हो, तर समग्र राष्ट्रको हितमा काम लाग्ने व्यवस्था यो होइन। यो त यो 30 वर्षको यो राजनीतिक प्रणालीले नै यो कुरा त साबित गर्यो नि त। नेपालमा 30 वर्षको पञ्चायतमा चाहिँ देश बलियो भयो। अरू व्याख्यातिर नजाउँ न। 30 वर्षको पञ्चायतमा राजाहरूले चाहिँ यो देश बलियो बनाए, देशलाई औद्योगिकरणतर्फ लगे, देशको सार्वभौमसत्ता र हाम्रो स्वाभिमानलाई चाहिँ उच्च बनाउने काम गरे। त यो 30 वर्षमा 46 पछिको यो व्यवस्थाले हेर्नुहोस् त 10 वर्ष त गृहयुद्ध नै भयो हैन। त त्यसपछि के भयो? खरबौँ राज्यको सम्पत्ति तहस नहस बनाए। यही प्रचण्ड र बाबुराम निस्कियो होइन, यिनै शेरबहादुर र यिनै चाहिँ ओलीहरू निस्किए होइन। त्यो हिन्दीमा एउटा भनाइ छ नि, फोडा पहाड निक्ला चुहा। के निस्कियो त? त यो 30 वर्षको राजनीतिक व्यवस्थाले त हामीलाई त खतम गर्यो नि त, राष्ट्रलाई खतम गर्यो नि त। अघि तपाईँले भन्नुभयो जुन यो प्रतिस्पर्धा चलेको छ यहाँ नेपालमा प्रवर्तनको लागि उच्च स्तरीय छिमेकी राष्ट्र अथवा मित्र राष्ट्रहरूबाट, जुन किसिमले यो एसपिपीको विषयमा चाहिँ अहिले परराष्ट्र मन्त्रालयले त्यो चिठी नपठाइसकेको अवस्थामा एसपिपीको विषयमा यसभन्दा अगाडि पनि चीनले जुन किसिमको प्रतिक्रिया जनाएको थियो, एसपिपीको विषय कतिपयले चाहिँ यो सम्झौता भइसकेको भनिसकेर पनि दाबी गरिरहेको अवस्था छ कतिपय विश्लेषकहरूले। यो अवस्थामा अब चीनले चाहिँ कस्तो किसिमको भूमिका निभाउन सक्छ? यो चाहिँ अमेरिकन दूतावासले एसपिपीको बारेमा यो ओके भइसकेको हो भनेर उसले भन्यो। अरू नेपालका यी ढन्टुवाहरू सिल्ली भन्छु क्या यिनीहरूलाई, त्यहाँ त पागलहरू हुन् नि त। यी पागलहरूको कुरा पत्याउनु हुँदैन हामीले। अमेरिका जस्तो देशको दूतावासले भनेको कुरा हो। यो एसपिपी चाहिँ पास गरिसकेका छैन होइन। त्यो सेनापतिले चाहिँ नखरा गरेको होइन, यो शेरबहादुरले नखरा गरेको, यी अरू लफङ्गाहरूले नखरा गरेको, यी त देशद्रोही हुन् भन्छु क्या म त। आफ्नो मातृभूमिप्रति जान गद्दारी गर्ने यी त पातकीहरू हुन् भन्छु क्या म त। मैले जे दण्ड बेहोर्नुपर्छ सन्दीपजी म बेहोर्न तयार छु। यिनीहरूले गरेको मातृभूमिप्रतिको बलात्कारलाई सजिलै सहज र सरल शब्दमा भन्नै सकिँदैन र म यो हदसम्म आएर भन्न बाध्य छु। पास गरिसकेका छ। अमेरिकन विदेश मन्त्री अहिले फेरि चाहिँ
विदेश सहायक मन्त्री डोनाल्ड लू त्यसैका लागि आएको हो। चाहिँ तिमीहरूले हामीसँग पास गरिसक्ने अनि यहाँ चाहिँ फेरि पत्र पठाउने भने के भने यो भनेर सोध्न आएको जस्तो लाग्छ मलाई। एमसिसीमा जस्तै दबाब दिनको लागि आइपुग्यो। त्यही हो, दबाब दिनलाई नै आएको। किनकि यी दलालहरूको अगाडि त विदेशीहरू त भूत हुन् नि त, यिनीहरूलाई त तर्साउनु पऱ्यो नि। हाम्रा लागि पो छिमेकी हुन्, मित्र राष्ट्रका पाहुना हुन् भन्छौँ त हामी त। यी दलालहरू, उनीहरूको पैसा खाएका दलालहरूले त यिनीहरूको ती अगाडि उभिएपछि त यिनीहरूको सातो पुत्लो जान्छ होइन। त्यसो भएको हुनाले उनीहरू आफूलाई स्वयं अगाडि आएर यिनीहरूलाई तर्साउनलाई उनीहरू आएको हो। अब एमसिसीमा त व्याख्यात्मक टिप्पणी भनेर जुन किसिमको व्याख्या गरे, अब यो एसपिपीमा चाहिँ कसरी अगाडि बढ्लान् अहिलेका राजनीति? पास भइसकेका छ, अमेरिकन दूतावासले भनिसक्यो के को टिप्पणी गर्ने भने यिनीहरू सैन्य गठबन्धनमा गइसके, अमेरिकनसँगको सैन्य गठबन्धनमा। त्यो एसपिपी मार्फत एमसिसीमा तपाईँको नुवाकोटमा त्यत्रो जमिन चाहिँ उसले मागिसक्यो। नेपाल अब आइपिएसमा सामेल भइसक्यो। आइपिएसमा नेपाल सामेल भइसक्यो किनकि परराष्ट्र नीति नै यिनीहरूले धज्जिया उडाइसके नि त। त्यो चिनले त्यति चासो किन दिएको भन्ने कुरा त त्यहीँबाट प्रश्न छ नि त। यिनीहरू चाहिँ त्यो सैन्य गठबन्धनमा यिनीहरू सहभागी भए भन्ने कुरा त चिनले थाहा पाइसक्यो नि। तपाईँ हामी पो लाटो छौँ। त्यो चासोले कस्तो किसिमको परिणाम दिन्छ? हेर्नु, त्यसले त मैले भने नि, त्यसले त हामीले झापड खान्छौँ क्या। अब नेपालले झापड खान्छन्। दुःखद कुरा भन्दैछु म तपाईँलाई, यो कल्पना नगरेको कुरा, कसैलाई थाहै छैन सायद, या त थाहा पाएर पनि यी सुतुरमुर्गहरू, नेपालका विद्वान बुद्धिजीवीहरू, ठालुहरू, यी सब सुतेका छन् क्या। जसलाई आफ्नो देशको हृदयदेखि माया हुँदैन त्यो त शुद्ध रहेछ क्या। जानेर बुझेर पनि त्यसले बुझ पचाएको जस्तो गर्दो रहेछ क्या त्यसले। अब हामीले हेर्नुहोस्, चिनियाको झापड खान्छौँ हामी। योभन्दा अर्को नयाँ कुरा केही होला जस्तो मलाई लाग्दैन। या त फेरि पनि मैले चाहिँ यो राष्ट्रको रक्षाको प्रश्नका आधारमा म तपाईँलाई भन्दैछु, नेपालको शाहवंशले, राज संस्थाले र अहिलेको राजाले यी सबै अपराधहरूमाथि चाहिँ उहाँले हस्तक्षेप गर्नका निमित्त आम नेपालीहरूलाई अपिल गरेर यो देश बचाउनका निमित्त उहाँले आफूलाई एउटा चाहिँ देशभक्त राजाको रूपमा, देशभक्त राजनेताको रूपमा उहाँले आफूलाई उभ्याउने प्रयास गर्नुभयो भने चाहिँ यी सबै चाहिँ यी असमान सन्धि सम्झौताहरू, यी चाहे अमेरिकनसँग भन्नुहोस्, चाहे भारतसँग भन्नुहोस्, चाहे कसैसँग गरेका सन्धि सम्झौताहरू खारेज चाहिँ पछि नेपाली जनताका तागतमा हुने गरिकन, गर्ने गरिकन उहाँले प्रयास गर्नुभयो भने चाहिँ हामी बाँच्न सक्छौँ, यो राष्ट्र बाँच्न सक्छ। अन्यथा चाहिँ नेपालीले अब कसको झापड खान्छन् त्यसको कुनै टुङ्गो छैन। तर राजाले त अब थाइल्यान्डमा गएर त्यो किसिमको वार्ता गरेको भनेर पनि एक किसिमले प्रचार भयो। अब अहिले पछिल्लो समय उहाँ नेपाल फर्किसक्नु भएको छ, त्यस्ता किसिमका केही गतिविधिहरू त देखिँदैन नि राजाबाट। होइन, मलाई लाग्छ यो गतिविधि भन्दा पनि राजाले निकै गम्भीर तरिकाले सोचेको हुनुपर्छ मेरो विचारमा। म त एउटा आम नागरिक हुँ नि त, तपाईँ हामी त आम नागरिक हौँ। हामी यत्तिकै पनि हाम्रो जिन्दगी जाला, हामीलाई त ठुलो चाहिँ कुरा त हामीलाई छैन। एउटा देशको नागरिक भई बाँच्न पाएका छौँ र भोलि पनि हाम्रा सन्ततिहरूले नेपाली भइकन बाँच्न पाए हुन्थ्यो भन्ने चासो हो हामीलाई। तर नेपालको राजाको त त्यति मात्रै होइन नि त। उहाँ सामान्य नागरिक भएर बसेका राजाले चाहिँ कसरी चाहिँ अहिलेको यो व्यवस्थामाथि चाहिँ हस्तक्षेपकारी भूमिका निभाउन सक्छ? सामान्य उहाँलाई बनाइएको हो, उहाँ भएको होइन। सामान्य नागरिकै होइन नि उहाँ। उहाँ त राष्ट्रको पूर्व चाहिँ राष्ट्र अध्यक्ष राजा हो नि त। उहाँ सामान्य हुँदैन कहिले पनि। त्यो हामीले भन्ने कुरा एउटा हो, नेपालको राजा कहिले पनि सामान्य नागरिक हुँदैन। त्यो विशिष्ट नागरिक हो र त्यो हरेक चाहिँ यो देशका नागरिकहरूका चिन्तन र चेतनाभन्दा पनि माथि लो स्तरको चेतना गर्ने चाहिँ ठाउँमा चाहिँ नेपालको राजा हुनुहुन्छ। तर तपाईँले भने जस्तो चाहिँ राजाले एक किसिमको भूमिका निर्वाह गर्नु पर्यो, देश डुब्न लाग्यो, देश बचाउनु पर्यो भनिरहँदाखेरि त्यो भूमिका चाहिँ कहिले निर्वाह गर्ने त राजाले? त्यो समय सीमा चाहिँ कहिलेसम्मको छ त? अब ढिला गर्नु हुँदैन भने नि मैले। जति ढिला गर्छौँ नि हामी, एमसिसी पास भइसक्यो,
एसपिपी पास भइसक्यो, गरिसके, नागरिकता विधेयक पास भइसक्यो, अनि उहाँले केही नगर्ने व्यवस्था कहिले देश सकिएपछि राष्ट्रपतिले रोक्न सक्दैन नागरिकता विधेयकलाई? उहाँमा देशभक्ति मरेको छैन र त्यो पदीय चाहिँ दायित्वलाई उहाँले चाहिँ महसुस गर्नुभएको छ भने चाहिँ राजा वीरेन्द्रलाई सम्झिएर उहाँले त्यो नागरिकता विधेयक चाहिँ यिनीहरूले पास गरेको भए पनि उहाँले लालमोहर लगाउन चाहिँ मिल्दैन र त्यसको चाहिँ उहाँले नागरिकता विधेयक हाम्रो हितमा छैन भनेर उहाँले चाहिँ पठाइदिन सक्नुहुन्छ। त्यो अधिकार छ उहाँमा, त्यो सुविवेक उहाँले राख्न सक्नुहुन्छ देशको हितमा। यदि उहाँ त्यति स्वतन्त्र हुनुहुन्न भने मैले त भन्ने गरेको छु यो व्यवस्था हाम्रो होइन, यसका पछाडि विदेशीहरू छन्, चाहे राष्ट्रपति भन्नुहोस्, चाहे प्रधानमन्त्री भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, यिनीहरूका पछाडि विदेशीहरू उभिएका छन्। यिनीहरूले चाहिँ यो विदेशीले चाहिँ अगाडि सारेका एजेन्डाहरू हुने, चाहे नागरिकता विधेयक भन्नुहोस्, चाहे त्यो एमसिसी भन्नुहोस्, चाहे यो एसपिपी भन्नुहोस्, राष्ट्रपति पनि सजिलै उम्किन सक्नु होला र यो मुलुकको पक्षमा उभिनु होला भन्ने मलाई लाग्दैन। उहाँले पास गरिदिने खतरा, लालमोहर लगाइदिने खतरा देख्छु म। पास भएर लागू हुने चरणमा अगाडि बढ्छ उहाँले लालमोहर लगाइदिने खतरा देख्छु मैले, किनकि यो सिस्टम नै विदेशीहरूले लादेको सिस्टम हो नि त। यो हामी अनुकूलको सिस्टम होइन नि। हाम्रा लागि यो राजनीतिक प्रणाली अवलम्बन चाहिँ गर्नु पर्या होइन नि। यसले यो 2 दशकमा, यो 12-15 वर्षमा यो हामीले यो राजनीतिक प्रणाली जुन अवलम्बन गऱ्यौँ यसले त हामीलाई त रसातलमा फसाइराखेको छ नि। यो कुरा जानेर बुझेर पनि नेपालीहरूले चाहिँ नेपालको राजालाई मद्दत गर्न नचाहेको होइन। यो देशका विद्वान बुद्धिजीवीहरू चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने राजाले जनता साथमा दिन तयार छैनन्। जनता राजाको पक्षमा छन्। जनता यहाँ अरू कुनै तत्त्वका पक्षमा छैनन्। अहिले चाहिँ पछिल्लो समय उहाँले चाहिँ मुलुक बचाउनका निमित्त उहाँ अग्रसर हुँदा बित्तिकै जनता राजाको पक्षमा जान्छन्। यसमा त कुनै शङ्का छैन। म राजाको पक्षमा छु भनेर निर्मल निवासमा चाहिँ जनता नआउलान्, नआएको मात्र हो। त देश बचाउने शर्तमा चाहिँ नेपालीले त देश खोजेका छन् नि त। राज संस्था खोजेको त देश खोजेको हो नि त। त्यसो भएको हुनाले नेपालको राजाले, महाराधिराजले चाहिँ नेपाली जनता उभिएको ठाउँमा उभिने हो। उहाँहरूको त्यो परम्परा पनि हो। उहाँले त्यो विगत त्याग गरेको र उहाँले नारायणहिटीबाट यी विदेशीका डिजाइनमा काम गर्ने पार्टीका नेताहरूले नारायणहिटीबाट चाहिँ जबरजस्ती गरेर निकाल्दै गर्दा उहाँले भनेका वाक्यहरूलाई हामीले हेरौँ। म देश छोड्दिनँ, शान्तिका लागि, प्रगतिका लागि म जहाँ बसेर पनि म योगदान दिन आवश्यक पऱ्यो भने म योगदान दिन्छु भनेर बसेको राजा आज मुलुक रसातलमा परेको बेलामा नेपाली जनताले हामीलाई बचाउने कोही पनि भएन, देश बचाउने कोही पनि नभएन भनेर आर्तनाद गरिराखेका बेलामा राजाले चुपो लागेर बस्न त अब त गाह्रो होला नि त। उहाँलाई पनि गाह्रो होला नि। त्यसो भएर राजा हो, अब तपाईँ हामीले जस्तो हतार गरेर भनिहाल्ने, बोलिहाल्ने, केही गरिहाल्ने भन्ने कुरा त हुँदैन। त्यसो भएर नै उहाँले यति लामो धैर्यता गरेको हुनुपर्छ। पनि बोल्ने समय आउँछ भनेर उहाँले भन्नुभएको छ। एकदम अब त नेपाली जनता ढुङ्गो माटो बोलिसक्यो नि। अब त के बोल्नु बाँकी छ र? त्यो एउटा भनाइ हो, ढुङ्गो पनि बोल्ला भन्ने राजाको भनाइ हो। त नेपाली जनता त बोलिसक्यो नि। आज यी पार्टीका नेताहरूका पछाडि त यो व्यवस्थाका माध्यमद्वारा आफ्नो धुनो सजाउने, यो देशलाई लुट्न पाएकाहरू बाहेक आम नेपालीहरू त यिनीहरूका पक्षमा कहाँ छन् त? यिनी दलहरू छ, अहिलेकै राजनीतिक दल तपाईँहरूले भने जस्तै अहिलेका दलहरू चाहिँ राज संस्था चाहिँ आवश्यकता रहेछ यो मुलुकको लागि, वैदेशिक हस्तक्षेप लगायतका विभिन्न कुराहरूबाट, परराष्ट्र नीति लगायतका कुराहरूमा चाहिँ हामी चुक्यौँ, अब राजा नै चाहिन्छ भनेर आउन सक्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ कि सक्दैन? होइन, हरेक पार्टीभित्रका देशभक्त राष्ट्रवादी यो देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा होस् भन्ने चाहने आम नेपालीहरूले पनि, पार्टीभित्रकाले पनि राजा बाहिर नभने पनि उनीहरूलाई लाज होला, मान्दा होला। तर सबैलाई चाहिँ बिग्रियो स्थिति, फस्यौँ हामी भन्ने सबैलाई परेको छ। नेपालको राजाले भ्रष्टाचारीहरूमाथि, देशद्रोहीहरूमाथि
नेपाली जनतालाई दुःख दिने, अन्यायमा पार्नेहरूमाथि कारबाही गर्ने, उनीहरूलाई चाहिँ कानुनी हिसाबले कठघारामा राखेर हिसाब किताब गर्ने कुरा त होला। तर आम चाहिँ देशभक्त हरेक राजनीतिक पार्टीका चाहिँ देशभक्त चाहिँ राजनीतिक नेता र कार्यकर्ताहरूलाई माथि निषेध गर्ने त कुरा त हुँदैन नि त, सबैलाई लिएर जाने। तर यो जुन अहिलेको व्यवस्थाको जग भनेको धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र जुन छ, यो मध्ये चाहिँ गणतन्त्र, यो अहिले धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा चाहिँ अहिलेका शीर्ष राजनीतिक दलका नेताहरूले नै यो विषयमा चाहिँ समीक्षा हुनुपर्छ, यो विषय चाहिँ जनतामा जानुपर्छ भनेर एक किसिमको आवाज उठाइरहेको अहिलेको अवस्था छ नि। त्यो यिनीहरूको ट्याक्टिस हो। हेर्नुहोस्, यिनीहरूले चाहिँ यो जनताले विरोध गरेपछि यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता बोकिराख्ने हो भने भोट पाइँदैन, भोलि चुनाव भइहाल्यो भने भोट पाइँदैन भन्ने उनीहरूको ट्याक्टिस हो। यो बदमासहरूका चाहिँ यस्तै खेल हुन्छन्। त्यसो भए यो तिनटै कुरा, यो गणतन्त्र पनि हाम्रो होइन, सङ्घीयता पनि हाम्रो होइन, होइन, यो धर्मनिरपेक्षता पनि हाम्रो होइन, यो तिनटै कुरालाई अपदस्थ गरेर नयाँ तरिकाले अगाडि जानुपर्छ। त्यसका लागि नेपाली जनता, नेपालको राजालाई, राज संस्थालाई साथ दिन तयार छन्, तर माराधिरा स्वयं अगाडि लाग्नुपर्छ, अन्यथा चाहिँ सम्भव छैन। अहिले यो राज संस्थाको विषयमा जुन राज संस्था पक्षधरहरू बिच नै एक किसिमको भिन्नता छ नि। अहिले पछिल्लो समय रविन्द्र मिश्र अहिले राजाको पक्षमा चाहिँ राज संस्थाको पक्षमा खुलेर आएको अवस्था छ। केही समय अगाडि हृदयेन्द्र शाहको जन्मदिनमा पनि म राजाको रूपमा देख्न चाहन्छु भनेर हृदयेन्द्र सरकार भनेर उहाँले जुन सामूहिक सञ्जालमा नै पोस्ट गर्नुभएको थियो, अभिव्यक्ति दिनुभएको थियो, त्यस लगत्तै राजाको विषयमा उहाँले निरन्तर रूपमा चाहिँ राजाको आवश्यकताको विषयमा चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको छ। यो अहिले राज संस्था फर्किने हो भने चाहिँ राजाको रूपमा ज्ञानेन्द्र शाह अगाडि आउने अथवा हृदयेन्द्र शाह? होइन, राजा त ज्ञानेन्द्र शाह नै आउने हो नि। हृदयेन्द्र शाह त युवराज हुन्, उहाँको पनि समयमा उहाँ त राजा हुने कुरा त त्यो त स्वतः हुने नै भयो। तर अहिलेको त महाराधिराज नै हो नि। अब रविन्द्रजीहरू ठिक छ, उहाँहरूले खुसीको कुरा हो नि। एउटा पढे लेखेको, देश दुनियाँ बुझेको, विदेश बुझेको, समाजमा आफ्नो खालको एउटा प्रतिष्ठा चाहिँ कमाएको व्यक्तिले ढिलै भए पनि बुझ्नुभयो। अब यस्तो क्रम बढ्दै जानेछ, खुल्दै आउनेछन् अब धेरै। होइन, त्यहाँ नफर्किएपछि त सबै मर्छन् नि, सबै सिद्धिन्छन् नि। यहाँ कोही बुद्धिजीवी रहन्छ, न कुनै धनी रहन्छ, न कुनै गरिब रहन्छन्, सबै सिद्धिन्छन् नि। बाँच्नका निमित्त पनि त्यहाँ पुग्नु पर्यो। राज संस्थालाई चाहिँ काँध हाल्नु पर्यो र नेपालको राजाले चाहिँ आम नेपालीहरूले अँगालो हाल्नु पर्यो। नेपाली जनतासँग हिँड्ने जनवादी राजा बन्नु पर्यो। जनवादी भनेको के भने नेपालका राजाहरू जनवादी नै हुन्, होइन। यहाँ विदेशीका दलालहरूले आफूलाई जनवादी भने, राजाहरूले चाहिँ सानोतिनो कमजोरी गर्दाखेरि यो देश मास्नका निमित्त राज संस्था र राजालाई नमासेसम्म नसकिने भएको हुनाले आफ्ना दलालहरू माध्यम यो नचाहिँदो चार्ज लगाएको नेपालको शाहवंशलाई, नेपालको राजालाई। नेपालको राजा जनवादी राजाको रूपमा आफूलाई उभ्याउन सक्ने बलियो सम्भावना छ। त्यसका लागि आम नेपालीहरूले, बुद्धिजीवीहरूले पनि अब सामूहिक रूपमा भन्नुपर्ने हुन्छ। रविन्द्र मिश्रले एक्लै भन्ने, मैले एक्लै भन्ने होइन कि आम नेपालका विद्वान बुद्धिजीवीहरूले एकै ठाउँमा उभिएर भन्नुपर्ने हुन्छ। तपाईँलाई जोडौँ, हिजो मात्रै मैले एउटा न्युज हेरेँ, युक्रेनका सबैभन्दा चाहिँ धनी, लगभग विश्वकै धनी कि केमा गनिएका उनका परिवार, श्रीमती सबैलाई चाहिँ रसियन सेनाको आक्रमणमा उनीहरूले मारिनु पर्यो। भोलि स्थिति बिग्रियो भने यहाँ को पत्रकार, को विद्वान, को बुद्धिजीवी, को धनी, को गरिब, यहाँ त सबैको हालत खराब हुन्छ नि। मैले अघि भने नि, त्यो हालत आउँदैछ अहिले नेपालको। यो समयमा नेपालको राजाले अगाडि नलाग्ने हो र यी विद्वान बुद्धिजीवीहरूले चाहिँ अब देश बचाउनका निमित्त हामी साथ दिन्छौँ भनेर नभन्ने हो भने त झापड हान्छ नि त। चिनले झापड हान्छ त। चिन यस्ता लफङ्गाहरू हुन्छन् र भने अरू देशमा। नेपालीहरू जस्ता लफङ्गा हुन् र चिनियाहरू 200 वर्षसम्म उनीहरूले चाहिँ चिनका लागि लडेका छन् क्या, चिन देश बनाउनका लागि लडाइँ इतिहास छ नि त उनीहरू। त्यसो भए उनीहरूले आफ्नो तिब्बतको सुरक्षाको लागि पनि अमेरिकालाई यहीँभित्र ल्याएर यिनीहरूले चाहिँ चाहिँदो नचाहिँदो गर्न थालेपछि त उसले हान्छ झापड। को बुद्धिजीवी, को व्यापारी, को धनी, अनि सबैले उही त्यो युक्रेनमा जस्तो धुलोपिठो हुनुपर्छ। त धुलोपिठो नहुनका लागि राज संस्थामा फर्क्यौँ भाइ भनेको मैले। सबैको चाहिँ कल्याण हुन्छ, सबैको जय हुन्छ, थिति र विधिका आधारमा मुलुक हाँक्ने कुरा हुन्छ, जनतालाई न्याय दिने कुरा हुन्छ, विदेशीका दलाल, देशद्रोही, भ्रष्टाचारीहरूमाथि कारबाही गर्ने कुरा हुन्छ।
राजसंस्था फर्किँदैमा यो तपाईँले भने जस्तो सहज छ त्यो बाटो अत्यन्तै ट्र्याकमा ल्याउन सकिन्छ एकदम सजिलो एकदम सजिलो। राजाले काँध हालिदिनु पर्यो, 6 महिनाभित्रमा यो चुट्की बजाएकोहरूमा यसलाई हिसाब किताब गर्न सकिन्छ। असल मान्छेसँग लड्नु पो समस्या हुन्छ त। देशद्रोहीसँग, दलालहरूसँग, भ्रष्टाचारीहरूलाई तह लगाउनलाई पनि त्यो गाह्रो काम हो र भने एउटा राष्ट्रले गर्ने काम त्यो सकिन्छ। त्यो रविन्द्रजीले गर्न सक्छ होइन, सुरेन्द्रजीले गर्न सक्छ, अरू को जी छन् नि नेपालमा हाम्रा विद्वान बुद्धिजीवीहरू सबैले गर्न सक्छन्। तर आड राजाको चाहिन्छ, राज संस्थाको आड चाहिन्छ, नभए सकिँदैन। हुन्छ, हामी यो कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ? अन्तिममा चाहिँ महत्त्वपूर्ण कुरा त्यही हो कि विदेशीको झापड खाने कि राज संस्थामा फर्किएर बाँच्ने नेपालले निर्णय गर्नु पर्यो। यही हो अन्तिम कुरा। हस्, धेरै धेरै धन्यवाद। मौका दिनुभयो, धेरै धेरै धन्यवाद।